1 लाख रुपियाँ लगभग मैले मासिक आम्दानी गरिरहेको छु। औसतमा 1 लाखभन्दा तल चाहिँ छैन, त्योभन्दा माथि अप्स एन्ड डाउन। केक सम्बन्धी र साधारण ब्रेडहरू उत्पादन गर्नका लागि लगभग नेपालको 5 लाख रुपियाँ जति लगानी गरियो किचनमा भने हामीले केक र ब्रेडहरू उत्पादन गर्ने क्षमताको बन्न सक्छौँ। र नेपालमा चाहिँ अर्को पनि मैले अवसर के देखेँ भने विभिन्न युट्युब च्यानलहरूमा बाट इन्फर्मेसन पाएर मलाई देशभरिबाट थुप्रैले केक सम्बन्धी अथवा सेफ सम्बन्धी तालिम सिकाइदिनुहोस् भनेर भनिरहेको अवस्था छ र उहाँहरूले तालिम लिए बापत केही आर्थिक केही फिस पनि तिर्न तयार हुनुहुन्छ। त्यतिखेरको समयमा राम्रै स्यालेरी थियो मेरो, लगभग झन्डै नेपालको 1 लाख रुपियाँ बराबरको तलब सुविधामा मैले त्यहाँ काम जोइन गरेँ। 10 वर्ष कन्टिन्यू त्यो कम्पनीमा काम गरेँ। नमस्कार, तपाईँ विविध खबर हेर्दै हुनुहुन्छ। मेरो नाम हो भोलाबाट राई। बेकरी उद्योग सम्बन्धीको यो भिडियोमा तपाईँले बेकरी उद्योगमा कति लगानी कति आम्दानी हुन्छ र यसका चुनौती र समस्या के हुन् र बेकरी उद्योगको नेपालमा सम्भावना के छ भन्ने बारेमा पुरा जानकारी पाउनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस भिडियोमा विदेशमा बसेर एकजना युवाले फर्केर आएपछि आफूले जानेको सिप र आफ्नो योग्यता र आफ्नो लगानीलाई नेपाली माटोमा पसिना बगाउँदै यहीँको समाजमा आफ्नो सिप र कला बाँड्ने इच्छासहित एउटा उद्देश्य र अठोट बोकेर काम गरिरहनु भएको पौरखी युवाको यो विचार र उहाँको यो कुराकानी तपाईँले हेरेर मन पर्यो भने सेयर पनि गर्नुहोला। नमस्कार, मेरो नाम खिमराज बजगाई। काने पोखरी 4 रमाइलोमा गत 5-6 महिनादेखि मैले एउटा व्यवसाय गरिरहेको छु बेकरी सम्बन्धी। मैले बेकरी चाहिँ दर्ता गरेर स्टार्ट गरेको हो। मेरो बेकरीको नाम द बेकरी कटेजबाट मैले दर्ता गरेको छु। यहाँ मैले चाहिँ अहिले बेसिकल्ली केकहरू उत्पादन गरेर डिस्ट्रिब्युट गरिरहेको छु। विभिन्न किसिमका केकहरू अर्डर अनुसार उत्पादन गरिन्छ। प्लस बेकरी सम्बन्धी सम्पूर्ण ज्ञान भएको कारणले गर्दाखेरि मैले दिनानुदिन एक-एकवटा आइटमहरू उत्पादन गर्दै मेरा ग्राहकहरू समक्ष पुर्याउने जमर्को गरिरहेको छु। त्यस अनुसारले डेली नै मेरा अलग अलग किसिमका उत्पादनहरू बन्छन्। बेकर सम्बन्धी चाहिँ बेकरी सम्बन्धी चाहिँ बेसिकली केक चाहिँ सबै किसिमका केकहरू उत्पादन गर्दै आइरहेको छु। मैले अहिले केकहरू उत्पादन गर्छु, भेज नन भेज दुई किसिमका। त्यसमध्ये डिजाइनहरू चाहिँ अब वेडिङ केकहरू, बर्थडे केकहरू, एनिभर्सरी केकहरू, न्यू इयरका केकहरू, फेस्टिभलै अनुसार हरेक फेस्टिभल अनुसार हरेक किसिमका डिजाइनहरू मैले पस्किँदै आइरहेको छु मेरा ग्राहकहरू समक्ष। म बाहिर लामो समय काम गरेर आएको व्यक्ति, म नेपालमा सेटल हुन सक्छु कि सक्दिनँ, मैले मेरो विदेशमा भएको कमाइलाई मिट गर्छु कि गर्दिनँ भनेर म डराउँदै आएको थिएँ। तर मैले सुरुवातदेखि नै राम्रै फिडब्याक पाइरहेको छु कस्टमरबाट पनि। मेरा टाढाबाट कस्टमरहरू आउनुहुन्छ, मेरो उत्पादन लिएर जानुहुन्छ, त्यसमा राम्रै फिडब्याक पाइरहेको छु अहिलेसम्म। कमसेकम पनि 8 देखि 10 वटा केकहरू मैले डेली उत्पादन गर्दछु। कहिले 20-25 वटै जान्छ। फेस्टिभल पऱ्यो भने, न्यू इयरहरू पऱ्यो भने त्यस्तोमा चाहिँ अलिक ज्यादै जान्छ। म चाहिँ सुरुमा वैदेशिक रोजगारका लागि मलेसिया पुगेको थिएँ। त्यहाँ चाहिँ मैले सिक्ने अवसर पाएँ। लगभग 1 वर्ष जतिको समयमा मैले सिकेँ। तर सानो स्यालेरी, अब एउटा एग्रिमेन्ट गरेर गएको कारणले गर्दाखेरि मेरो स्यालेरी सधैँ 3 वर्षसम्म एउटै नै रहन गयो। तर त्यो 3 वर्षमा मैले गेन गरेको कुरा चाहिँ सिप नै हो। म पूर्ण रूपमा सेफ भइसकेको थिएँ त्यो 3 वर्षमा। त्यस पश्चात मैले हिम्मत गरेँ, दुबई भिजिट भिसामा गएँ आजभन्दा 10-12 वर्ष अगाडि। र भिजिट भिसामा गएर त्यहीँ इन्टरभ्यू गरेर आफैले अनलाइनबाट इन्टरभ्यू गरेर त्यहाँ रेडिसन ब्लूमा चाहिँ मैले जब पाएँ। त्यतिखेरको समयमा राम्रै स्यालेरी थियो मेरो, लगभग झन्डै नेपालको 1 लाख रुपियाँ बराबरको तलब सुविधामा मैले त्यहाँ काम जोइन गरेँ। 10 वर्ष कन्टिन्यू त्यो कम्पनीमा काम गरेँ। काम गर्दाको यहाँको जिम्मेवारी र अनुभव के थियो? जिम्मेवारी किचन म्यानेजर भएको कारणले धेरै ठुलो जिम्मेवार थियो। किनभने केक बेकरी सम्बन्धी काम भएको कारणले गर्दा त्यहाँका सामानहरू, त्यहाँ हामीले हाम्रा प्रोडक्टहरू जुन प्रोडक्सनहरू छन् त्यसलाई ड्यामेजबाट कसरी रोक्ने, हैन, ब्याक्टेरियाहरूले, भाइरसहरूले छिटोभन्दा छिटो ड्यामेज गर्ने भएको कारणले गर्दाखेरि कस्टमरलाई हेल्दी सामान, स्वास्थ्यकर सामान प्रोडक्सन गरेर त्यो अनुसारले डिस्प्ले गरेर ग्राहकसम्म पुर्याउने जिम्मेदार त सँगै थियो।
बाहिर चाहिँ एकदमै नियम कानुनहरू यो केक कस्तो डिजाइनमा छ भन्दा पनि त्यो हेल्दी छ कि छैन, त्यो सेफ्टी छ कि छैन भनेर हामीलाई चाहिँ दुबईको युएईको गभर्मेन्टले नै फुड सेफ्टी प्रोग्राम अन्तर्गत सेफहरूलाई एक्जाम लिने गर्थ्यो, ट्रेनिङ गर्थ्यो अनि त्यस पछाडि एक्जाम लिन्थ्यो। 90% चाहिँ त्यो एक्जाममा अनिवार्य ल्याउनै पर्ने, 90% नल्याए फेल हुन्थ्यो सेफहरू चाहिँ, त्यो चाहिँ क्वालिटीको सेफ बन्दैन थियो। र वर्षपछि त्यस्तो खालको ट्रेनिङहरू लिएर एक्जामिनेसन उत्तीर्ण गरेपछि नै काम गर्ने भएको कारणले र म 10 वर्ष उत्तीर्ण गरेर एउटा कम्पनीमा कन्टिन्यू गरिरहेको कारणले गर्दाखेरि मसँग राम्रै अनुभव छ त्यसमा। म चाहिँ एजुकेटिभ सेफ हो, बेकरी सम्बन्धी ठुलो 5 स्टार होटलमा थिएँ। त्यहाँ चाहिँ डिफ्रेन्ट किसिमका के अरे किचनहरू हुन्छन्, जस्तै कोल्ड किचनमा म पर्दथेँ। बेकरी र केक सम्बन्धीको सम्पूर्ण आइटमहरू चाहिँ कोल्ड किचन सम्बन्धित पर्दछन्। जस्तै हट किचनमा अन्य सामग्रीहरू पर्दछन्, अब त्यसमा इटालियन पनि रहन्थ्यो। म चाहिँ स्पेसली फ्रेन्च आइटम, बेकरीको पनि फ्रेन्च। म नेपालमा बसिरहेको हिजोको मेरो जुन किसिमको यहाँको रहनसहन, म जुन परिवारमा थिएँ त्यो हिसाबले चाहिँ राम्रै सुविधा भनेको मैले, किनभने मेरो लगभग नेपाली रुपियाँ 1.5 लाख रुपियाँ बेसिक स्यालेरी थियो, उहाँको 5,000 रुपियाँ मेरो स्यालेरी थियो। त्यस पछाडि 2 वर्ष जति काम गरिसकेपछि मैले परिवार लाने फेसिलिटिज पनि पाएँ। अनि मैले बिहा गरे पश्चात मेरी श्रीमतीलाई पनि लिएर गएँ, विदेश नै लिएर गएँ। उनले पनि केही समय काम गरिन्, केही समय बसिन्। त्यसै कारणले पनि म राम्रो किन पनि भन्छु भने म जतिको मान्छेलाई युएईमा फ्यामिली लिएर गएर बस्न सक्ने हैसियत एउटा सेफले नै, बेकरी सम्बन्धीको सेफले नै मलाई दिएको अवसर भएको कारणले गर्दा पनि राम्रै सुविधा भनेर मैले मूल्याङ्कन गरेको हुँ। आउनुपर्ने कारण चाहिँ नानीहरू साना छन् मेरा 2 जना, अनि घरमा वाइफ एक्लै, उनलाई ती केयर गर्न पनि अलिकति असहज भइरहेको अवस्था। अनि मैले लामो समय काम गरिसकेपछि नेपालमा पनि मार्केट छ केकको भन्ने मैले इन्फर्मेसन पाइरहेको थिएँ। म आफै पनि गएर नेपालमा किन बेकरी नगरौँ भन्ने सोचले म बेकरी गर्छु भन्ने सोचले नै म आएँ। तर मैले मेरो इन्कमलाई मिट गर्छु कि गर्दिनँ त्यसमा चाहिँ म कन्फ्युज नै थिएँ। तर पनि म नानीहरूको कारणले बाध्यात्मक अवस्थामा पनि थिएँ, आउनै पर्ने अवस्था पनि थियो उनीहरूको केयर गर्नका लागि भने। अर्को कुरा, मेरो इन्कमलाई चाहिँ मिट गरिनँ भने म कसरी टिक्छु होला र नेपालमा भनेर म दोधारै मनले आउन चाहिँ। तर यहाँ आइसकेपछि मार्केट मैले देखेँ, त्यस पश्चात मैले आफूले कमाएको केही पुँजी लगानी गरेर यहाँ स्टार्टिङ मेरो राम्रै छ। अहिलेसम्म 6 महिना भयो, 6 महिनामा मेरो लगभग म नेपालमा मजाले टिक्न सक्ने खालको इन्कम छ। र यसलाई खाली व्यवसाय नभएर यसलाई एउटा क्लासको रूपमा, एउटा विद्यालयको रूपमा खाली साथीहरूलाई अथवा मानिसहरूलाई काम सिकाएर पैसा आर्जन गर्ने वातावरण पनि नेपालमा चाहिँ छ, एकदमै छ। चुनौती चाहिँ के छ भने अहिले अब केकमा धेरै मान्छेले लगानी गरेका छन्, त्यसै कारणले गर्दाखेरि मार्केट चाहिँ एउटा चुनौतीपूर्ण नै छ। आफूले चोइस गर्ने मार्केट चाहिँ अलिकति सुइटेबलै हुनुपर्यो, आफ्नो फेभरमा हुनुपर्यो। त्यो मार्केटलाई हेरेर म क्वालिटीमा कम्प्रोमाइज गर्दिनँ, राम्रो क्वालिटी दिन्छु र म 2-4 महिनामा चाहिँ मार्केट लिन्छु भन्ने सोचले गर्ने हो भने अनुभवी सेफहरूले चाहिँ राम्रो मार्केट लिन सक्छन् भन्ने म ग्यारेन्टी नै दिन्छु। हामीले फुड सेफ्टी प्रोग्राम चाहिँ अनिवार्य सेफहरूले लिन जरुरी छ। लोकल गभर्मेन्टले, म्युनिसिपालिटीले नै त्यसप्रति चाहिँ पब्लिक हेल्थको लागि अलिकति सतर्क रहेर अनुगमन गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। बाहिर पनि त्यसरी नै गर्छन्, म्युनिसिपालिटीले नै आएर अनुगमन गर्छ। यहाँ त्यो सिस्टम छैन। तल मैले चाहिँ चारवटा पसलमा केक डिस्ट्रिब्युट गरिरहेको छु, मैले चाहिँ गरेको छु। यदि त्यो हुँदैन, तपाईँहरूले स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नुहुन्न भने नराख्नुहोस् भन्छु र म उहाँलाई दिन्न। मैले एक्जाम्पलकै लागि पनि एउटा कम्पनीलाई दिइरहेको थिएँ त्यसरी, उसले चाहिँ अलिकति त्यो मेन्टेन गर्न नसकेको अनि अलिकति ज्यादा मुनाफा गरेको कारणले गर्दा मैले उसलाई चाहिँ ब्लक गरिदिएँ, ब्यान गरिदिएँ। मैले अहिले डिस्ट्रिब्युट गरिरहेकोले चाहिँ फुड सम्बन्धी मैले दिएको इन्फर्मेसनलाई चाहिँ युज गरिरहेको छ भनौँ न, त्यसभित्र नै काम गरिरहेको छ। केकमा यदि तपाईँ आफै सेफ हुनुहुन्छ, तपाईँले रेन्ट पनि तिर्नु पर्ने भएन भने 50% नै लगभग बेनिफिट छ। त्यसमा तपाईँले सामान ड्यामेज गर्नु चाहिँ भएन। कति माग छ त्यो माग अनुसार सामान बनाउनु भयो, तपाईँले सामान फ्याँक्नु परेन भने 50% छ। अब अन्य धेरै कम्पनीहरूले चाहिँ अब सेफहरू हायर गर्ने भएको कारणले गर्दाखेरि सेफलाई अनि इन्धन रेन्ट गरेर
लगभग 20%, 25, 30%सम्म निकालेको चाहिँ मैले अनुभव गरेको छु यहाँ। दर्शकवृन्द, उहाँले बनाउनु भएको यो केकको विषयमा चाहिँ पूर्ण जानकारी सहितको केक बनाइरहनु भएको दृश्यसहित एउटा भिडियो छुट्टै बनेको छ र त्यो भिडियो चाँडै च्यानलमा आउनेछ र यो भिडियो हेरेपछि चाहिँ यहाँले पनि आफूले पनि केक बनाउने तरिका सिकेर आफ्नो लागि आवश्यक पर्ने केक बनाउन पनि सक्नुहुनेछ र त्यही सिप र बुझाइबाट यहाँले केक आफूले आफ्नो लागि पनि बनाएर यसको व्यवसाय पनि गर्न सक्नुहुन्छ कि भन्ने त्यसको उद्देश्य रहनेछ। केक बनाउनको लागि चाहिने आवश्यक सामग्री र तरिकाको बारेको अर्को भिडियो अवश्य हेर्नुहोला। उत्पादन चाहिँ हामीले यसरी गर्नु पर्यो कि हाम्रो माग कति हो त्यही अनुसारको उत्पादन गर्नु पर्यो, स्टोर ज्यादा गर्नु भएन। मेरो लगभग मैले डेलीको भन्दा पनि मासिक आम्दानीको विषयमा यहाँलाई जानकारी गर्न चाहेँ। 1 लाख रुपियाँ लगभग मैले मासिक आम्दानी गरिरहेको छु। औसतमा 1 लाखभन्दा तल चाहिँ छैन, त्योभन्दा माथि अप्स एन्ड डाउन हुन्छ। एकजना भाइ सन्दीप लिम्बू भाइ फिदिम 5 थरबाट मसँग काम सिक्ने भनेर आउनुभएको छ। उहाँले चाहिँ हाम्रो भोला भट्टराई सरकै युट्युब हेरेर जानकारी लिनुभयो। काने पोखरीमा चाहिँ एउटा यस्तो बेकरी छ जसले चाहिँ ट्रेनिङ पनि उपलब्ध गराउँछ भन्ने जानकारी लिनुभएछ युट्युब हेरेर र उहाँले मसँग आएर सम्पर्क गर्नुभयो। उहाँ यहाँ आउने सिलसिलामा चाहिँ बिर्तामोट हुँदै दमक हुँदै आउने सिलसिलामा चाहिँ उहाँले उतैपट्टिका बेकरीहरूसँग पनि गएर राख्नुभएछ, प्रस्ताव राख्नुभएछ कि मलाई काम सिकाइदिनुहोस्। त्यहाँ चाहिँ 15 दिनको 25,000 फिस लिएर काम सिकाउन तयार भएको अवस्थामा चाहिँ उहाँले भेट्नुभएछ। त्यस्ता बेकरीहरू कतिले काम सिकाउनै नचाहेको पनि रहेछन्। पहाडतिर पनि केही बेकरीहरू छन्, उहाँले चाहिँ नसिकाउने, हामी सिकाउँदैनौँ भन्नुभएछ र उहाँ तराई झर्नुभयो। तराईमा पनि महँगो फिसहरू लिने भइसकेपछि उहाँ यहाँ मसँग चाहिँ टच हुनुभयो। मैले चाहिँ उहाँलाई सर्ट टाइम भनेको 3 देखि 4 महिनामा साधारण केक बनाउन सक्ने क्षमताको यदि तपाईँलाई बन्नु छ भने मासिक 15,000 रुपियाँ फिस लिएर मैले उहाँलाई काम सिकाइरहेको छु। यदि 4 महिनामा उहाँले बेसिक काम सिक्नु भएन भने त्यहाँदेखि उता चाहिँ मैले निःशुल्क रूपमा सिकाउने भनेर उहाँलाई राखेको छु। काम सिक्नु हुँदैछ। मैले अहिले चाहिँ यसरी हजुरहरूले नै बनाएको युट्युबबाट जानकारी लिएर देशभरिबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ। त्यो फोन आएको देख्दा चाहिँ मैले यो ट्रेनिङ क्लास नै चलाउँ कि भन्ने खालको पनि एउटा प्लान गरिरहेको छु। त्यो आम्दानीको हिसाबले त्यो राम्रो पनि छ, प्लस मान्छेहरूले सेवा पनि पाए, ज्ञान पनि बाँडे। त्यो ज्ञानले चाहिँ 4-5 महिना 5-7 महिना मेहनत गरेर सिक्ने हो भने विदेश जानु पर्दैन। फोन मार्फत मसँग जानकारी लिन पनि सक्नुहुन्छ। सामान कहाँदेखि, कच्चा पदार्थ कहाँदेखि लिने, ओभनहरू लगायतका किचनका सामग्रीहरू कहाँ किन्ने भनेर उहाँहरूले मसँग जानकारी लिन चाहनु भने म सम्पूर्णलाई जानकारी गराउन सक्छु, त्यसमा दुविधा रहेन। र क्लास लिन चाहनुहुन्छ भने पनि एउटा फिस तोकेर उहाँहरूले कति समयसम्म सिक्न चाहनुहुन्छ। छिटै सिक्न चाहनेले अलिकति फिस त्यही अनुसारले दिनुपर्ने हुन्छ, किनभने हाम्रो अलिकति सामग्री ड्यामेज पनि हुने चान्स हुन्छ। बिस्तारै सिक्छु भनेर आउनुभयो भने त्यस अनुसारले नै एउटा प्याकेज राखेर मैले ट्रेनिङ दिने पनि प्लान गरिरहेको छु। बेकरी व्यवसायको भविष्य त मैले एकदम उज्जवल देखेको छु नेपालमा। बाहिरतिर त यसको एकदम बुम छ। नेपालमा पनि बेकरी व्यवसाय गरेर घरमै मैले 2-4 जना महिलाहरू पनि यस्तो देखेको छु जसले ट्रेनिङ लिएर घरमै उत्पादन गरेर सामाजिक सञ्जाल फेसबुकलाई चाहिँ मार्केटमा विज्ञापनको लागि त्यसलाई आधार बनाएर घरमै उत्पादन गरेर पनि व्यवसाय गरिरहेको मैले धेरै देखेको छु। त्यस्ता महिलाहरूले सिक्न चाहेर मलाई फोन गरिराख्नु भएको छ। म सायद छिटै नै एउटा क्लासको प्याकेज बनाएर उहाँहरूलाई सायद ट्रेनिङ स्टार्ट गर्छु होला। तपाईँले आफ्नो स्तर डेभलपमेन्ट गर्न चाहनुहुन्छ, केही एउटा कुरा मैले सिक्न बाँकी थियो त्यो सिक्न चाहन्छु भनेर त यदि तपाईँ आउनुहुन्छ भने मैले जानेका कुराहरू चाहिँ म तपाईँलाई सिकाउन सक्छु। तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। विविध खबर चाहिँ किन पनि हेर्नुपर्छ भने जस्तै एकजना भोला सरले यहाँदेखि बनाएको युट्युब हेरेर एउटा 5 थरको भाइले लाभ उठाए जस्तो मलाई लाग्छ। किन 5 थरबाट भोला सरले बनाएको युट्युब हेरेर उहाँ मसँग सिक्न आउनुभएको छ र भर्खरै 3-4 दिन मात्रै भयो। यहाँ मसँग केही साथीभाइहरूले 2-4 महिना काम पनि गरे सुरुवातको समयमा। उहाँहरूले चाहिँ अलिक लगनशीलता नदेखाएर हो क्या हो, त्यति मैले उहाँहरूले सिक्नुहुन्छ जस्तो मैले लागेको थिएन। र यो भाइ चाहिँ भर्खर 3-4 दिन मात्रै भयो यहाँ आउनुभएको। लगभग त्यो फ्लावरहरू फ्रोस्टिङ गर्न, केकहरू फ्रोस्टिङ गर्न जानिसकेका छन्। र मैले कमसेकम 6 महिना चाहिँ बेसिक ट्रेनिङ तिमीलाई लाग्छ होला भाइ भनेर भनेको थिएँ। तर मलाई चाहिँ अहिले के लाग्दैछ उहाँको तत्परता जागरुकता देखेर चाहिँ भने 3 महिनामै उहाँले बेसिक काम सिक्नुहुन्छ कि क्या हो जस्तो लागिरहेछ। यदि त्यसरी 3-4 महिनामा काम सिकिन्छ भने त निकै राम्रो फाइदा लिन सकिन्छ। भोला सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने
मैले आफैले पनि तपाईको च्यानल मार्फत मार्केटमा आफ्नो पहिचान बनाउन सक्ने त रहँदैछ, देखियो नै त। त्यस्तै अन्य साथीहरूले पनि तपाईको च्यानल हेरेर जानकारी लिएर हामीसँग आएर अनुभवहरू सेयर गर्ने, त्यसबाट केही बेनिफिट लिने वातावरण बनिरहेको छ। र यदि तपाईको यो भिडियो हेरेर कोही त्यस्तो काम सिकेर आउनुभएको सेफहरू हुनुहुन्छ भने, यहाँ मार्केट नदेख्ने साथीहरू धेरै मैले बुझेको छु, तर कोही सेफ हुनुहुन्छ, काम जान्नुहुन्छ, उहाँलाई कामको खोजीमा हुनुहुन्छ भने पनि मसँग थुप्रै यस्ता सेफहरूको ट्रेनिङ भएदेखि, सेफ भएदेखि मलाई दिनुहोस् न भन्ने कम्पनीहरू मसँग धेरै छन्। त्यस्तो कामको खोजीमा कोही हुनुहुन्छ भने पनि यो भिडियो हेरेर, भोलासरको भिडियो हेरेर यदि मसँग कोही आउनुहुन्छ भने हामी कामको पनि ग्यारेन्टी गरिदिन्छौँ। अब यो समयको लागि हजुरलाई धन्यवाद हजुरलाई पनि। हजुर, यो भिडियो यहाँले पुरा हेर्नुभयो, मलाई विश्वास छ। यो भिडियो हेरिसकेपछि यहाँले पनि बेकरी व्यवसाय सम्बन्धीको यहाँको चासो, जिज्ञासा सम्बन्धीका प्रश्नहरू समेटिएका छन् र उहाँसँग थप जानकारी लिएर उहाँले दिनुभएको यो टेलिफोन नम्बरमा सम्पर्क गरेर पनि यहाँको जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। पुरा भिडियो हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि राखिदिनु होला। र यो भिडियो अरूको लागि सहयोगी छ भन्ने यहाँलाई लाग्छ भने च्यानलको यो भिडियोको लिङ्क अरू साथीहरूलाई पनि पठाइदिन सक्नुहुनेछ। विविध खबरमा जोडिँदै गर्नुहोला। अन्य उपयोगी, रोचक र जानकारीमूलक भिडियोहरू लिएर आउँदै गर्नेछु। नमस्ते।